पूर्वाधार क्षेत्रमा लगानी गर्नुपर्नेमा अर्थमन्त्रीको जोड। बिजुली बिक्री भन्दा प्रयोग गर्न सुझाव। निफ्रा र एचआईडीसीएल मर्जरमा जान नमानेको भन्दै आक्रोश। मुलुकमा तरलता भन्दा पनि लगानी योग्य रकमको अभाव रहेको राष्ट्र बैंकको स्पष्टोक्ति। बैंकिङ क्षेत्रले पूर्वाधार विकासमा वैदेशिक लगानी ल्याएर सहयोग गर्न बैंकरहरूको आग्रह। र भौतिक पूर्वाधारको विकासलाई द्रुत गतिमा अगाडि बढाउन विभिन्न 6 प्रकारका आयोजनालाई हेजिङ सुविधा उपलब्ध गराउने गरी ल्याइएको नियमावली कार्यान्वयनमा विवादित करको दर फेरफेर। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले नेपालमा खडा भएका विभिन्न कोषमा रहेका रकम पूर्वाधार क्षेत्रमा लगानी गर्नुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार नेपाल उद्योग परिसंघले आयोजना गरेको नेपाल पूर्वाधार सम्मेलनमा सम्बोधन गर्दै अर्थमन्त्री शर्माले नेपालमा खडा भएका लगानी कोष, सञ्चय कोष, कर्मचारी सञ्चय कोष जस्ता संस्थामा भएका रकम पूर्वाधार क्षेत्रमा लगानी गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले हाल यस्ता कोषहरू पूर्वाधार क्षेत्रमा लगानी गर्नुभन्दा बैंकमा राखेर ब्याज खान मात्रै पल्केको पनि आरोप लगाउनुभयो। उहाँले कोषहरूमा भएको अर्बौं रकम बैंकमा जम्मा गरेर ब्याज खाने तर पूर्वाधारमा लगानी नगर्नाले पूर्वाधारको विकास हुन नसकेको भन्दै अब त्यस्ता संस्थाहरूमा रहेको रकम पूर्वाधारमा लगानी गर्नुपर्ने बताउनुभयो। बार छलफल हुन्छ। विभिन्न हाम्रा कोषहरू छन्, कोषहरूमा केही अरब पैसाहरू छ, त्यो पैसा बैंकमा डिपोजिट गरेर ब्याज खान ठिक्क छ। त्यसलाई लगानी गरेर इन्फ्रास्ट्रक्चरमा लगानी गरौँ भन्दा त्यो लगानी गर्ने होइन कि बैंकमै राखेर ब्याज खान नै ती संस्थाहरू रमाउँछन्। चाहे लगानी कोष होस्, चाहे सञ्चय कोष होस्, चाहे अरू पेन्सन कोष होस्, चाहे अर्को कुनै कोष होस्, ती कोषहरूसँग भएको पैसाको पनि इन्फ्रास्ट्रक्चरमा प्रयोग गर्ने भन्दा पनि ब्याजतिर जो छ, त्यस कारणले त्यसरी ती सबैलाई पनि हामीले अब इन्फ्रास्ट्रक्चरको लागि प्रयोग गर्नुपर्छ र मात्रै हामी अब अगाडि बढ्न सक्छौँ। कार्यक्रममा अर्थमन्त्री शर्माले नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड निफ्रा र हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी एचआईडीसीएल मर्जमा जान नमानेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले संस्थागत वा व्यक्तिगत स्वार्थका लागि मर्जमा जान नमान्नु राम्रो नभएको बताउनुभयो। मन्त्री शर्माले संस्थाको सीईओ एउटै हुने भएकाले मर्जरमा जान नमान्नु पुरानो मानसिकता भएको टिप्पणी गर्दै निफ्राले पूर्वाधार विकासमा प्रभावकारी भूमिका खेलेर लगानीको व्यवस्था गर्ने क्षमतामा वृद्धि गर्नु आवश्यक भएको समेत बताउनुभयो। एचआईडीसीएल र इन्फ्रास्ट्रक्चर बैंकलाई मर्ज गर्ने मैले प्रस्ताव राखेपछि होइन, त्यसमा रुचि मैले देखिनँ, त्यसमा मैले रुचि देखिनँ। यो मर्ज गरौँ भनेर मैले प्रस्ताव राखेँ, त्यसमा मैले रुचि देखिनँ। किनकि त्यहाँ संस्थामा एउटा मान्छे अर्को सीईओ हुन पाइन्छ है, अरू के छ सर, त्यस्तै होला होइन। यो खालका समस्याहरू छन्। त्यस कारण यी हाम्रो इन्फ्रास्ट्रक्चर जो बैंक छ त्यो बैंकले प्रभावकारी भूमिका खेलेर त्यसले इक्विटीको व्यवस्था गर्न सक्ने क्षमतामा वृद्धि गर्नुपर्छ। त्यो गर्दाखेरि अघि यहाँ विषय आएको छ। यस्तै अर्थमन्त्री शर्माले नेपालमा उत्पादित विद्युत बिक्री गर्नुभन्दा प्रयोग गर्नुपर्नेमा समेत जोड दिनुभएको हो। उहाँले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसाल र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको विद्युत बिक्री गरी जलविद्युत क्षेत्रको विकास गर्ने अभियानलाई संकेत गर्दै प्रश्न उठाउनुभयो। उहाँले विद्युत बेच्ने भन्दा पनि प्रयोग गर्न सक्नुपर्ने भन्दै विद्युत बेच्ने कुरामा गर्व गर्नु नपर्ने भन्दै अब विद्युत बेच्ने युग गएको जिकिर गर्नुभयो।
उहाँले विद्युतबाट हाइड्रोजन एमोनिया बनाउने प्रवृत्ति आएको भन्दै विश्वमा 5G मा विकास भएको भए पनि नेपालले भने 2G को कुरा गरिरहेको टिप्पणी समेत गर्नुभयो। यहाँ हाम्रो के छ मान्यता भन्दाखेरि अहिले पनि यहाँ पनि छलफल होला, हुन्छ होला, भयो होला अथवा हुँदैछ होला, बिजुली बेच्नुपर्छ भन्ने छ। बिजुली बेच्ने चिज हो कि प्रयोग गर्ने चिज हो के भन्दा हामीलाई गर्व के छ, बिजुली बेच्न पाए गर्व। अब बिजुली बेच्ने जमाना गइसक्यो, बिजुलीबाट हाइड्रोजन तयार हुने आइसक्यो, एमोनिया तयार हुने युग आइसक्यो, त्यो युगमा आइसक्यो, नयाँ कुरा आइसक्यो, नयाँ भर्जन आइसक्यो। 5G 6G आइसक्यो, हामी 2G का कुरा गरिरहेको छौँ अहिले। हाम्रो सोचाइ नि साँगुरो छ, के नयाँ विकास भयो त्यतातिर जानु छैन। अर्थमन्त्री शर्माले नेपालका ठूला परियोजनामा विदेशी लगानी भित्राउने हेजिङको विषयमा राष्ट्र बैंक र कर्मचारीहरूले नबुझेको समेत बताउनुभयो। उहाँले आफू ऊर्जा मन्त्री भएको बेला नेपालमा हेजिङको आवश्यकता देखेर हेजिङ चाहिन्छ भन्दा मन्त्रीले देश बर्बाद बनायो भन्ने आरोप लागेको गुनासो समेत गर्नुभयो। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले बैंकहरूमा तरलता अभाव नभएको स्पष्ट पार्नु भएको छ। शुक्रबार नेपाल उद्योग परिसंघले आयोजना गरेको पूर्वाधार सम्मेलनमा बोल्दै डेपुटी गभर्नर मिश्रले नेपालमा तरलता अभाव भन्दा पनि लगानी योग्य पुँजीको अभाव भएको बताउनु भएको हो। उहाँले विदेशी राष्ट्रको समेत प्रतिनिधित्व भएको सम्मेलनमा बारम्बार तरलताको चाप रहेको भन्दा बाहिर राम्रो सन्देश नजाने बताउनु भयो। कुरा चाहिँ मैले भन्नु पर्ला जस्तो लाग्यो, 2-3 चोटि यहाँ कुरा उठे, लिक्विडिटी चाप छ भनेर भनियो। यो शब्द हामीहरू यहाँ इन्टरनेसनल हामीसँग डेलिगेट्स पनि हुनुहुन्छ, लिक्विडिटी चाप हामीसँग छैन। लोनेबल फन्डको केही अप्ठ्यारो अवस्था हो, यो जरुरी छ, तर हामीहरूले बार लिक्विडिटी चाप छ भन्ने कुरा गऱ्यौँ भनेदेखि यसमा अलिकति मिस इन्टरप्रिटेसन र मिस कम्युनिकेसन हुन जान्छ। मैले यो थोरै सच्याउने अनुरोध गर्न चाहेँ। डेपुटी गभर्नर मिश्रले नेपालका बैंक तथा वित्तीय संस्थाले दीर्घकालीन निक्षेप सङ्कलन गर्न नसक्दा ठूला पूर्वाधार आयोजनामा दीर्घकालीन लगानी गर्न नसकेको भन्दै बैंकहरूबाट ऋण पत्र बन्ड जारी गरेर पूर्वाधार विकासको लागि बृहत लगानी जुटाउन सकिने पनि बताउनु भयो। उहाँले राष्ट्र बैंकले बैंकहरूले 5 खर्ब 38 अर्ब रुपैयाँ बराबरको बन्ड निष्कासन गर्न सक्ने व्यवस्था गरेको बताउनु भयो। उहाँले हालसम्म बैंकहरूले 1 खर्ब 30 अर्ब रुपैयाँको बन्ड जारी गरिसकेको बताउनु भयो। उहाँले पूर्वाधार निर्माणमा थप लगानीका लागि बाहिरबाट ऋण लिन पाउने व्यवस्था राष्ट्र बैंकले खुलाइएको समेत बताउनु भयो। डेपुटी गभर्नर मिश्रले पीपीए खुलेपछि लगानी कसरी जुटाउने भन्ने चिन्ता केन्द्रीय बैंकलाई हुने गरेको भन्दै सरकारले पीपीए खुलाएपछि नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष तथा अन्य बैंकर्सलाई बोलाएर छलफल गरेको समेत जानकारी गराउनु भयो। जुन 100% अफ कोर क्यापिटल तपाईहरुले लिन सक्नुहुन्छ बोन्ड जारी गरेर। अहिले आजको मितिमा 130 अर्बको बैंक वित्तीय संस्थाहरूको जुन बोन्ड जारी गर्नुभएको छ, 538 अरबको यहाँहरूले बोन्ड जारी गर्न सक्ने व्यवस्था गरेको छ र रिमेनिङ 508 अर्बको क्यापेसिटी हामीसँग छ र त्यो जारी गर्यो भने मलाई लाग्दैछ केही हदसम्म हामी यो फाइनेन्सिङमा जान सक्छौँ लङ टर्म मिसम्याचको लागि। हिजो अस्ति न्युजमा हेरेको थिएँ, अघि उहाँले 13,000 भन्नुभयो, मैले चाहिँ सुनेको 1750 मेगावाटको पिपिए खुल्दैछ अरे। 1750 × 20 गर्दाखेरि 3 खरब 50 अरब भयो। मलाई टेन्सन भइरहेको थियो, ल पैसा कहाँबाट ल्याउने हो, त्यो पिपिए खोलाएर मात्र त भएन, हाइड्रो पावरको व्यवसायहरूले त पैसा चाहियो भनेपछि नेपाल राष्ट्र बैंकलाई पनि एउटा किसिमको सक्छ पर्छ कि यो कहाँबाट ल्याउने 350 अर्ब भन्ने बित्तिकै मैले यो हिसाब गरेर चाहिँ यो गर्न सकिन्छ भनेर ब्याङ्कसँग मैले अनिलजीहरूलाई बोलाएर कुरा पनि गरेँ कि यु क्यान गो फर द्याट, त्यसो गर्दा चाहिँ हामीसँग केही पैसा उठ्न सक्छ भन्ने कुरा आएको छ। यो एउटा महत्त्वपूर्ण कुरा हो। कार्यक्रममा नेपाल बैंकर्स संघका अध्यक्ष अनिल उपाध्यायले सरकारका 3वटा बैंकले पूर्वाधार निर्माणमा वैदेशिक लगानी ल्याएर तत्काल सहयोग गर्न सक्ने जिकिर गर्नुभयो। उहाँले सरकारी बैंक भएकाले बैंकको ग्यारेन्टी सरकार बस्ने र कन्ट्री रेटिङ पनि गर्नु नपर्ने बताउनु भयो। भनेको गभर्नमेन्ट बैंक 3वटा बैंकको गभर्नमेन्टको क्यापिटल, कोर क्यापिटल र टोटल क्यापिटल हेर्ने भने करिब हामी 100 अरबको हाराहारीको क्यापेसिटीको मा छौँ हामी, 80-90 अरब। 3टा बैंकलाई त गभर्नमेन्ट ग्यारेन्टी जहिले पनि छ, किनभने यो प्र्याक्टिस हिजोको दिनमा कृषि विकास बैंकले इफाडबाट 30 इयर्सको लागि 80 मिलियन चाहिँ डलर चाहिँ एग्रिकल्चर भ्यालु चेनमा ल्याएको छ सरकार अर्थ मन्त्रालयको सहयोगमा। अब म यस्तो कुरा 3टा बैंकले गर्न सक्यो भने मलाई सरकारको बैंकले
यो सेक्टरमा इमिडिएट चाहिँ हामीले चाहिँ सपोर्ट गर्न सक्ने ठाउँ चाहिँ ओपन छ हामीसँग, किनभने कन्ट्री रेटिङ चाहिँदैन, गभर्मेन्ट ग्यारेन्टी भएको हुनाले प्रोजेक्ट चाहिँ गभर्मेन्टकै प्रायोरिटीभित्र आउनु पर्यो होइन। त्यस कारणले यतातिर मैले त्यो स्पेस देखाएको छु। यसको लागि चाहिँ हामीले अर्थ मन्त्रालयमा एउटा समन्वयकारी टिम बनाउन सक्यो र कसले कसले इसिबी ल्याउन सक्छ, कसले कसले पैसा ल्याउन सक्छ। किनभने यहाँ अलिकति के हुन्छ भने अब त्यहाँ कमिसनहरू कुराहरू लिगली राष्ट्र ब्याङ्कले दिएको छ, त्यो कमिसन लिगल हो कि होइन, अब त्यो प्रश्न पारिदिएर ट्रान्सपरेन्ट मोडलमा गभर्नेन्स मोडलमा हामीले काम गर्न सक्यो भने अब सरकारमा बस्ने चाहिँ इकाइका प्रतिनिधित्व बोर्डमा आउनुहुन्छ, उहाँहरूले त्यो जिम्मेवारीभित्र बसेर ल तपाईँहरूले ल्याउनु पर्यो भने मलाई लाग्छ यसले एउटा गाँठो फुकाउने ठाउँ चाहिँ हामीले बनाउन सक्छौँ जस्तो लाग्छ। एउटा अभ्यासमा हामी त्यो गयो भने यहाँ स्पेस चाहिँ हामी हाम्रो क्षमताले पनि ल्याउनु पायो, मल्टिनेसनल अर्गनाइजेसनबाट पनि पैसा ल्याउने गभर्मेन्ट ग्यारेन्टी हुन्छ। हिजोको दिनमा यो प्र्याक्टिस भइसकेको कुरा हो। बैंकर संघका अध्यक्ष उपाध्यायले विदेशी लगानी ल्याउनको लागि बैंकको प्रमुख कार्यकारी अधिकृतको मात्रै जिम्मेवारी नभएको भन्दै बैंक व्यवस्थापनको पनि सहकार्य आवश्यक रहेको समेत स्पष्ट पार्नुभयो। सरकारले मुलुकको भौतिक पूर्वाधारको विकासलाई द्रुत गतिमा अगाडि बढाउने लक्ष्यका साथ विभिन्न 6 प्रकारका आयोजनालाई हेजिङ सुविधा उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयले भदौ 23 गते राजपत्रमा सूचना प्रकाशित गरी हेजिङ नियमावली 2079 कार्यान्वयनमा ल्याएको हो, जस अनुसार 100 मेगावाट वा सोभन्दा बढी क्षमताका जलाशययुक्त वा अर्धजलाशययुक्त विद्युत परियोजनालाई हेजिङ सुविधा उपलब्ध गराइने व्यवस्था गरिएको छ। यस्तै 220 किलोभोल्ट वा सोभन्दा बढी भोल्टेज लेभलको 30 किलोमिटर भन्दा लामो विद्युत प्रसारण लाइनको निर्माण परियोजना, 10 किलोमिटर भन्दा लामो मेट्रो वा मोनोरेल मार्ग निर्माण परियोजना, शुल्कली सञ्चालन गर्ने सडक, फ्लाइओभर, अन्डरपास, सिग्नेचर पुल वा सुरुङ मार्ग निर्माण तथा 50 किलोमिटर भन्दा लामो द्रुतमार्ग परियोजनालाई हेजिङ सुविधा उपलब्ध गराइनेछ। यसका साथै अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको निर्माण तथा क्षमता विस्तार, 2 अर्ब रुपैयाँ भन्दा माथिको स्वास्थ्य, कृषि, शिक्षा, पर्यटन, सूचना प्रविधि, औद्योगिक पूर्वाधार र शहरी विकास सम्बन्धी भौतिक पूर्वाधार परियोजना र सरकारले निर्णय गरी तोकेको अन्य परियोजनामा पनि हेजिङ सुविधा उपलब्ध राजपत्रमा प्रकाशित गरिएको छ। हेजिङको सुविधा कुनै परियोजनामा गरिने ऋणको सामा तथा ब्याज रकमका लागि उपलब्ध हुनेछ। कुनै परियोजनामा गरिने विदेशी ऋण लगानीको हेजिङ गर्ने भएमा हेजिङ गरिने अनुमति ऋण लगानीको अङ्क परियोजना स्वीकृति वा अनुमतिका लागि व्यावसायिक संस्थामा आवेदन गर्दा नै खुलाउनु पर्ने उल्लेख छ। हरित पूर्वाधारमा लगानी गर्ने गरी बैंक तथा वित्तीय संस्थाले अन्तर्राष्ट्रिय वित्त बजारमा ऋण उपकरण जारी गरी वा अन्तर्राष्ट्रिय बैंक तथा वित्तीय संस्थासँग ऋण लिई अन्तर्राष्ट्रिय मुद्रा कोषले कायम गरेको स्पेशल ड्रइङ राइट्स भित्र पर्ने विदेशी मुद्रामा कम्तीमा 2 करोड अमेरिकी डलर वा सोभन्दा बढी रकम बराबरको कारोबारमा हेजिङ सुविधा उपलब्ध हुनेछ। त्यस्तो सुविधा उपलब्ध गराएकोमा सरकारले हेजिङ शुल्कको 10% बराबरको रकम बेहोर्न सक्नेछ। त्यस्तो हेजिङको अवधि 7 वर्षको हुनेछ। नयाँ व्यवस्था अनुसार 100 मेगावाट वा सोभन्दा बढी क्षमताको जलाशययुक्त वा अर्धजलाशययुक्त आयोजनाका हकमा सरकारले 5% र व्यावसायिक संस्थाले 40% बराबरको हिस्सा बेहोर्नेछ। त्यस्तै 220 किलो भोल्ट क्षमताको 30 किलोमिटर भन्दा लामो विद्युत परियोजनाका लागि सरकारले 20% र व्यावसायिक संस्थाले 35%, 10 किलोमिटर भन्दा लामो मेट्रो वा मोनोरेल मार्गका लागि सरकारले 5% र व्यावसायिक संस्थाले 30%, शुल्कली सञ्चालन हुने सडक, फ्लाइओभर, अन्डरपास लगायतका परियोजनाका लागि सरकारले 10% र व्यावसायिक संस्थाले 30%, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण तथा विस्तार आयोजनाका लागि सरकारले 20% र व्यावसायिक संस्थाले 30%, 2 अर्ब माथिका स्वास्थ्य, कृषि, शिक्षा, पर्यटन, सूचना प्रविधि, औद्योगिक पूर्वाधार र शहरी विकास आयोजनाका लागि सरकारले 10% र व्यावसायिक संस्थाले 20% बराबरको र सरकारले निर्णय गरी तोकेका अन्य परियोजनाका लागि निर्णय बमोजिम बढीमा 20% बराबरको हेजिङ बेहोर्नु पर्नेछ। अर्थमन्त्री जनार्दन शर्माले चालू आर्थिक वर्षको बजेट मार्फत जथाभावी हेरफेर गर्नुभएको करको दर परिमार्जन भएको छ। अर्थमन्त्री जनार्दन शर्माले हेरफेर गर्नुभएको करको दर मन्त्री परिषदको बैठकले परिमार्जन गर्ने निर्णय गरेसँगै
संशोधित व्यवस्था कार्यान्वयनका लागि राजपत्रमा सूचना प्रकाशन भएको छ। सरकारले परिमार्जन गरेको करको दर बिहीबार राजपत्रमा प्रकाशन भएसँगै कार्यान्वयनमा आएको हो, जस अनुसार वायर, रड र हट रोल्ड सर्कुलरको भन्सार महसुल 5% कायम भएको छ। यसअघि यस्ता वस्तुको भन्सार महसुल 10% कायम गरिएको थियो। यस्तै आइरन तथा स्टिलमा एमएस विलेट अन्तशुल्क दरबन्दी अन्तर्गत शीर्षकको मालवस्तु आयात गर्दा लाग्ने अन्तशुल्क 1000 रुपैयाँले घटाइएको छ। यसअघि अर्थमन्त्री शर्माले 3500 रुपैयाँलाई कायम गर्नुभएको थियो। यसैगरी स्यानिटरी प्याड उत्पादन गर्ने उद्योगले कच्चा पदार्थ पर्फोरेटेड पी फिल्म पैठरी गर्दा अन्तशुल्क नलाग्ने व्यवस्था गरेको छ। यसअघि यस्तो आयातमा 5% अन्तशुल्क लाग्दै आएको थियो भने सेनिटरी प्याडको आयातमा भन्सार दर 90% छुट दिएको थियो। हाल भने अन्तशुल्कमा पनि छुट दिएको हो। त्यसैगरी सरकारले कच्चा सोयाबिन, पाम र सूर्यमुखी तेलको पैठरी गर्दा लाग्ने भन्सार महसुलमा 90% छुट दिएको छ। तर उद्योगले सूर्यमुखी तेल उत्पादन गर्ने सूर्यमुखीको गेडा, भटमासको गेडाबाट तेल र पिना उत्पादन गर्ने उद्योगले भटमासको गेडा, खाने तेल उत्पादन गर्ने उद्योगले खपत गर्ने तोरी, रायो, क्यानोला र सर्सीको गेडा पैठरी गर्दा लाग्ने भन्सार महसुलमा हालको 50% छुटको सट्टा 90% कायम गरेको छ। उद्योग विभागको सिफारिसमा अप्टिकल फाइबर केबल उत्पादन गर्ने उद्योगले कच्चा पदार्थ आयात गर्दा स्प्रिङ स्टिल वायरमा भन्सार महसुल 10% र ट्विस्टेड स्ट्यान्ड वायरमा 15% भन्सार महसुल लाग्ने व्यवस्था गरिएको छ। यस्तै नगरपालिकाभित्र सञ्चालित सहकारीले 7% तिर्नुपर्ने आयकरलाई 5%, उपमहानगरपालिका क्षेत्रभित्र सञ्चालित सहकारीले 10% कर तिर्नुपर्ने व्यवस्थालाई 7% र महानगरपालिकाभित्र सञ्चालनमा रहेका सहकारीले 15% कर तिर्नुपर्ने व्यवस्थालाई 10% कायम गरिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरे राजीनामा दिनुपर्ने बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउन लागेको आरोप समेत लगाउनु भयो। शुक्रबार पोखरामा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले केही दिन अघि राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्ने क्रममा उहाँले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउने अभिलाषा राखेको बुझेको बताउनु भयो। उहाँले राष्ट्रपतिसँग अब दोस्रो पटक संसदबाट प्रमाणीकरणका लागि जाँदा प्रमाणीकरण नगर्ने छुट नरहेको उल्लेख गर्दै प्रमाणित नगरी राजीनामा दिने अवस्था आउन सक्ने चेतावनी दिनुभयो। उहाँले दुवै सदनले पारित गरेपछि राष्ट्रपतिले संविधान अनुसार प्रमाणित गर्नुपर्ने बताउनु भयो। अध्यक्ष दाहालले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नागरिकता विधेयक प्रस्ताव लैजाँदा सोच्दै नसोचेर प्रमाणीकरण गर्नुभएको भन्दै अहिले किन नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले राष्ट्रपतिले नागरिकता विधेयक यसपटक प्रमाणीकरण गर्नेमा आफू विश्वस्त रहेको भन्दै प्रमाणीकरण नभए अदालतमा जाने वा राजीनामा आउने स्पष्ट पार्नुभयो। केपी ओलीले अध्यादेश ल्याएर वैवाहिक अंगीकृत छोडेर जन्मसिद्ध बाबुआमाका छोराछोरीलाई वंशजको नागरिकता दिने प्रस्ताव लग्यो हो। राष्ट्रपतिजीले अब दोस्रो पटक संविधानले कहीँ ठाउँै दिएको छैन, त्यसकारण उहाँले प्रमाणीकरण गर्नुहुन्छ भन्ने नै लाग्छ मलाई। हुन त मैले केही दिन अगाडि राष्ट्रपतिसँग भेटेर कुरा गर्दा उहाँ चाहिँ यो विषयलाई अलि चाहिँ ठुलै पोलिटिकल विषय बनाउने मोडमा भएकै देखेको थिएँ मैले। त्यसकारण नगर्ने सम्भावना पनि छ। त्यसो भयो भने एउटा कुरा त अदालतमा जान्छ इस्यु चाहिँ, र अदालतको फैसला पछि त्यो अगाडि जान्छ। दोस्रो चाहिँ उहाँले रिजाइनेसन दिने, मैले त राष्ट्रपतिजीलाई भनेको पनि थिएँ, यदि तपाईँले दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने या त राजीनामा दिनुपर्ने स्थिति आउँछ या अदालतमा जान्छ। त्यही यो दुईटा चाहिँ हुन सक्छ, यो अनुमानको कुरा हो। तर मलाई लाग्छ राष्ट्रपतिले यो पटक प्रमाणीकरण गर्नुहुन्छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनमा सहमति अनुसार नै आगामी निर्वाचनका लागि सिट बाँडफाँड हुने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले आज बस्ने बैठकले सिट बाँडफाँडको टुङ्गो लगाउने दाबी गर्नुभयो। गठबन्धनको सकारात्मक ढङ्गले हामी समझदारी र सहमतिको निकट चाहिँ पुगिसकेका छौँ। हिजो चाहिँ अरू नेताहरूको अन्यत्र कार्यक्रम नपरेको भए हिजै हामीले टुङ्ग्याउने स्थिति बनिसकेका थियो। कतिपय बेला म त्यो
उद्योग परिसङ्घको चाहिँ सम्मेलनमा प्रमुख अतिथिको रूपमा जानुपर्ने, कतिपय बेला माधव नेपालीको पर्ने, कतिपय बेला प्रधानमन्त्रीजीको कार्यक्रम पर्ने कारणले पनि हामी हिजो त्यति केन्द्रित भएर लाग्न पाएनौँ। आज पनि म यता आएको छु। 2 बजेबाट हामी र 3 बजेदेखि चाहिँ हामी त्यसलाई टुङ्ग्याउने हिसाबले छलफल गर्दैछौँ। त्यस्तो जटिल समस्या पैदा भएको केही पनि छैन। त्यसमा हामी समझदारी बनाएर नै जान्छौँ। यस्तै अध्यक्ष दाहालले अङ्गीकृत नागरिकताको विषयमा माओवादीको अग्रसरतामा नै 7 वर्षको प्रावधान राज्य व्यवस्था समितिमा बहुमतले पारित गरिएको भए पनि त्यति बेला सर्वसम्मत हुन नसकेको भन्दै दुखेसो समेत व्यक्त गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रको उत्थानका लागि सबै नागरिक अनुशासित, मर्यादित र संस्कारयुक्त बन्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित किताब जात्रा 2079 को समुद्घाटन कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले राष्ट्रको उत्थानका लागि अनुशासित, मर्यादित र राज्यका निकायप्रति सम्मान गर्ने संस्कारयुक्त बन्नुपर्ने बताउनु भएको हो। उहाँले नागरिकहरू मुलुकप्रति समर्पित हुनुपर्ने भन्दै अनुशासित, मर्यादित र संस्कारयुक्त हुनका लागि अध्ययनमा ध्यान दिनुपर्नेमा समेत जोड दिनुभयो। राष्ट्रपति भण्डारीले अध्ययनले सत्यको खोज र तथ्यको पहिचान गर्ने क्षमता बनाउने भन्दै सोही क्षमताको आधारमा राष्ट्रको समृद्धिका जगहरू निर्माण हुने उल्लेख गर्नुभयो। उहाँले कागजमा छापिएका अक्षरबाट मात्र अध्ययन नहुने भन्दै जीवनको विभिन्न आयामहरूसँगको साक्षात्कारबाट पनि हुने बताउनुभयो। समाज परिवर्तनका लागि ज्ञान हासिल गर्नु अनिवार्य भएकाले ज्ञानका लागि अध्ययन अपरिहार्य रहेको समेत उहाँले उल्लेख गर्नुभयो। अध्ययनले सत्यको खोज र तथ्यको पहिचान गर्ने क्षमता निर्माण गर्छ। त्यही क्षमताको आधारमा राष्ट्रको समृद्धिका जगहरू निर्माण हुन थाल्दछन्। समृद्धिको अर्थ केवल आर्थिक विकास मात्र होइन, ज्ञानको समृद्धि पनि हो, सभ्यताको समृद्धि पनि हो। अनेकन भाषा र वाङ्मय भएको हाम्रो देशको साहित्यलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याएर कला संस्कृति प्रवर्धन गर्ने किताब जात्रा फाउन्डेसनको योजनालाई सफलताको कामना गर्दछु। अध्ययन कागजमा छापिएका अक्षरबाट मात्रै हुँदैन, जीवनका विविध आयामसँगको साक्षात्कारबाट पनि हुन्छ। समाज परिवर्तनका लागि ज्ञान हासिल गर्नु अनिवार्य छ। ज्ञानका लागि अध्ययन र पठन अपरिहार्य छ। कार्यक्रमको अवसरमा राष्ट्रपति भण्डारीले साहित्यकार ध्रुवचन्द्र गौतमलाई प्रेम साहित्य सम्मान अर्पण गर्नुभएको थियो। त्यसैगरी किताब यात्रा बेस्ट सेलर पुरस्कारबाट पुस्तक सत्यमोहनका लागि लेखक गिरीश गिरीलाई सम्मान गर्नुभएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। विभिन्न कोषको रकम पूर्वाधार क्षेत्रमा लगानी गर्नुपर्नेमा अर्थमन्त्रीको जोड। बिजुली बिक्रीभन्दा प्रयोग गर्न सुझाव। इफ्रा र एचआइडिसिएल मर्जरमा जान नमानेको भन्दै आक्रोश। मुलुकमा तरलता भन्दा पनि लगानी योग्य रकमको अभाव रहेको राष्ट्र बैङ्कको स्पष्टोक्ति। बैंकिङ क्षेत्रले पूर्वाधार विकासमा वैदेशिक लगानी ल्याएर सहयोग गर्न बैंकरहरूको आग्रह। र भौतिक पूर्वाधारको विकासलाई द्रुत गतिमा अगाडि बढाउन विभिन्न 6 प्रकारका आयोजनालाई हेजिङ सुविधा उपलब्ध गराउने गरी ल्याइएको नियमावली कार्यान्वयनमा विवादित करको दर फेर। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।